उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले मुलुकलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित रहेको दावी गर्नुभएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गराउने कार्यक्रममा क्रियाशील हुन युवाहरूलाई पनि आह्वान गर्नुभएको छ। मन्त्री पोखरेलले सरकारले पर्यटन, शिक्षा, स्वास्थ्य र पूर्वाधार क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध बनाउन चाहेको पनि स्पष्ट पार्नुभयो। के गन्तव्य स्थलहरू छन्, केही नभएका कहीँ कतै कुनै कुरा नभएका ठाउँहरूमा पर्यटकहरूको होइरो लाग्ने, तर हाम्रो देशमा यो वर्षमा कमसेकम 2020 20 लाख पर्यटक बनाउ ल्याउनु भित्र्याउनुको लागि पनि हामीसित थुप्रै समस्याहरू हुने, त्यस कारणले अब पर्यटन यसलाई पर्यटनको क्षेत्रमा जोड दिनको लागि हामीहरू त्यस अनुरूप लाग्नुपर्ने जरुरत छ। सम्पूर्ण युवाहरूलाई परिचालित गर्ने कुरामा तपाईँहरूले जोड दिनुपर्ने। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले राष्ट्र निर्माणको अभियानमा सहभागी हुन युवाहरूलाई आग्रह गर्नुभएको छ। देशको समृद्धका लागि, राष्ट्रलाई समृद्ध तुल्याउनका लागि नेपाली युवाहरू सक्षम छन्, त्यो क्षमता, त्यो दक्षता नेपाली युवाहरूमा छ। यस हिसाबले राष्ट्र निर्माणमा एउटा जिम्मेवार असल नागरिकको दायित्व कर्तव्य भूमिका निर्वाह गर्नका लागि, यो राष्ट्र निर्माणको अभियानमा सरिक हुनका लागि पनि म सबै युवाहरूलाई हार्दिक अनुरोध राख्छु। मन्त्री विश्वकर्माले युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सरकार लागि परेको दावी पनि गर्नुभएको छ।